हेलो ए नमस्ते तपाईँलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईँहरू अगाडि यो दुइटा देखिराख्नु भएको यो चाहिँ एकदमै पपुलर प्रडक्ट एप्पलको जसलाई चाहिँ हामी इयरपड भन्छौँ भने एउटा ये इयरपड टू र एउटा इयरपड प्रो मेरो हातमा छ अब यो त बुझिहाल्नुभयो यसको भिडियो तपाईँले हेरिसक्नु भएको होला यो दुइटै हामीलाई गीत सुन्नको लागि फोनको आवाज या आइप्याडको आवाज या ल्यापटपको आवाज या तपाईँको कुनै पनि चिजको आवाजलाई चाहिँ हामीले यो वायरलेस माध्यमबाट चाहिँ हामी कानमा मजाले बिना तार यस्तो मजाले सानो यति लगाएर सुनिरहेको थियौँ अब सस्तो छैन यो चिज महँगो छ भनेपछि यो चिजको जुन चार्जिङ गर्ने केस छ यसलाई कसरी बचाउने देखियो मैले आजभन्दा पहिला यसमा कुनै यस्तो एसेसरी आएको थिएन जसले गर्दाखेरि मैले यतिकै युज गरिरहेको थियो भने यसमा वरिपरि तपाईँले टन्नै मात्रामा स्क्रचहरू देख्नुहुन्छ भने यसमा पनि अझै बढी पहिला चलाएको थियो यो झन् बढी स्क्र्याच छ भनेपछि यो जुन दुईवटा इयरफोनको जुन केसहरू छ यो त यहाँ तपाईँले हाम्रो यो इयरपड त यसभित्र राख्ने भइहाल्यो भने यो केस एकदमै स्क्राच हुने बिग्रिने या झरिहाल्यो भने वा फुटिहाल्छ कि भने मनमा ढुकढुक भइराख्ने यस्तो बेलामा चाहिँ अहिले मोसी भन्ने ब्रान्डले चाहिँ यसलाई नयाँ केसलाई चाहिँ प्रोटेक्ट गर्ने प्रोटेक्सन बनाएको छ यसलाई चाहिँ हामी पिभो भन्छौँ अब यहाँ हेरि देखिराख्नु भएको छ मोसीको दुइटा मोडलको लागि यसले छुट्टा छुट्टै किसिमको डिजाइन किनभने दुइटाको साइज बेग्लै बेग्लै भएकोले गर्दा ठ्याक्कै एकदम एमएम साइजमा फिट हुने गरी बनाउनु पऱ्यो भने दुइटा मोसीले यहाँ देखाएको चाहिँ हेर्नु यहाँनिर डिफ्रेन्ट कलर तिनवटा कलरमा चाहिँ हामीसँग मोसीले बनाएको कभर अहिले हाम्रो स्टोरमा आएको छ यो चाहिँ यसको कुरा पर्दाखेरि चाहिँ यो एकदमै नन टक्सिक मेटेरियलबाट यो चाहिँ हतपत्ती स्क्रच पनि लाग्दैन त्यसले यसलाई लिन्टिन गार्ड भन्छ जसले चाहिँ हाम्रो यो राख्दा ओर्दा जुन यो केस कोरिएर झन् नराम्रो देखेला भन्ने हुन्छ त्यो पनि हुँदैन र यसमा सँगसँगै स्ट्राप पनि दिएको छ जसले चाहिँ हामी यो डिटार्जेबल छ हामी यसमा राख्नु पनि सक्छौँ नझुन्याइकन राख्नु पनि सक्छौँ यसलाई हामीले हातमा लिएर हिँड्नु पनि सक्छौँ भने सानो हाम्रो यस्तो कम्बरमा या ब्यागमा केमा पनि यसलाई अड्काउन सक्छौँ भने यो किसिमको केस चाहिँ अहिले मोसीले निकालेर हाम्रो स्टोरमा आएको छ अब हेरौँ यो बट्टाभित्र यो कस्तो छ र कसरी यसलाई लगाउने भनेर देखाउँदै गरेको छु सबैभन्दा पहिला हेरौँ कतिवटा रङमा छ यो सबैभन्दा पहिला ग्रिन कलरमा आयो एकदम आर्मी स्टाइलको कलरमा छ यो क्रिम कलरमा छ यसको खास कलर नेम त अर्कै नै छ सिधा हेर्दाखेरि चाहिँ क्रिप जस्तो देख देख्छौँ भने अर्को ब्ल्याक छ यो ब्ल्याकलाई पनि अर्कै ब्ल्याक भनिरहेको हुन्छ यिनीहरूको वेबसाइटमा हेर्नुहुन्छ भने डिफ्रेन्ट नाम दिएको हुन्छ किनभने भन्दा पनि राम्रो किसिमले सुन्दोस् स्याडो ब्ल्याक दिइरहेको हुन्छ यिनीहरूले अलिकति डिफ्रेन्ट फिल हुन्छ नि त्यो हुँदाखेरि अब अर्को केसमा पनि सेम त्यही नै छ ग्रिन कलर त्यसपछि अर्को हेरौँ फेरि हामीसँग क्रिम कलर भनेपछि इयरपडको जुन सानो साइज छ त्यसको लागि तिनवटा कलर छ भने इयरपड प्रोको लागि पनि तिनवटा कलर छ भनेपछि यसलाई कसरी राख्ने भन्दाखेरि यसो गरेर सबैभन्दा मलाई मन परेको कलर म छानिहाल्छु क्रिम कलर जस्तोमा एकदम मनपर्छ भने यसलाई म एक्चुली यो इयरपड प्रोमा हालेर छु कतिको फिट हुँदो रहेछ कसरी लाउने भनेर देखाउँदैछु म यो यसरी राख्यो प्लस यसलाई यहाँ गरिदिएपछि हेर्नुहुन्छ भने यसलाई एकदम फिट भयो अब यहाँभित्रबाट फोर जम्छ कि भनेर हेर्नलाई यहाँनिर पनि यो टक्क क्लिक गरेर राख्न सकिन्छ यसलाई टक्क यहाँभित्र छिर्छ यो मजाले भयो त्यस्तै यहाँनिर यो चार्जिङ गर्ने पोइन्ट छ यहाँ चाहिँ यो थिच्नु पऱ्यो कहिले का काहीँ हामी पेयरिङ गर्नु पऱ्यो भने चाहिँ पुस गर्नको लागि चाहिँ पहिरो यहाँ देख्यो भने यहाँनिर चाहिँ हामीले लाइट पनि पास हुन्छ ट्रान्सपेरेन्ट हुन्छ यहाँ बत्ती बलेको बेला देखिहालिन्छ यहाँ हल्का ग्रिन पनि देख्यो भनेपछि यो यसमा लाइट पास हो भने यसमा चाहिँ स्ट्राप हामीले लाउन सक्छौँ यसको स्ट्राप हेरिहालौँ कस्तो मजाको छ यो स्ट्रापलाई अब हेरौँ गोल्डेन कलर्स यहाँ चट लागेको छ फिनिसिङ बिल्ड क्वालिटी एकदमै राम्रो छ यो र हेर्नु अब त्यसपछि त हामी या दिएर पनि हिँड्न सक्ने भयो एयरपड प्रो बोकेर झरिहाल्यो भने पनि हामी ठ्यास टेन्सन भएन भनेपछि यो प्रोटेक्सनले गर्दाखेरि चाहिँ हाम्रो एयरपोर्ट प्रो हराउला या झर्ला या केही होला भन्ने कुरोबाट चाहिँ हामी सुरक्षित हुन्छौँ र यसलाई हामीले कुनै ब्यागहरू या केहीमा राख्नु पऱ्यो भने पनि यहाँबाट हामी छिराएर किरिङ जस्तोमा पनि राख्न सक्छौँ यदि हामीलाई यो चाहिँदैन भने पकेटमा हाल्दा यो झनाङ जुन अप्ठ्यारो लाग्छ भने यसलाई निकालेर पनि हामीले राख्न सक्छौँ र एकदम मजाको छ फिटिङ एकदम मजाको छ जस्ता जस्तै हुन्छ यसमा मैले एयरपोर्ट राखिदिएँ अब त्यस्तै यो क्रिम कलरमा त देखिहाल्नुभयो अब यसको लागि चाहिँ म यो ग्रिन कलर चुज गर्छु इन्भाइरोमेन्ट फ्रेन्डली कलर अलिकति ग्रिन यसमा जाउँ यसलाई पनि सेम त्यही नै हो यहाँ राख्ने यसरी चट्टसँगले यहाँदेखि यहाँ के गर्यो यो यता यतापिछाडि चार्जिङ पोर्टमा पनि केही हुँदैन र यसलाई यसो राखिदिएपछि टक्क फिट भयो अब अब हामीले यसरी खोल्ने भयो भनेपछि यो ग्रिन कलर यसमा पनि हामीले पेयरिङ गर्नुपर्ने पुस बटम यहाँनिर छ यहाँबाट थिचेर हामीले चाहिँ यसलाई पेयरिङ गर्न सक्छौँ अर्को कुनै पनि नयाँ डिभाइसमा गर्नु पऱ्यो भने यहाँ चार्जिङ गर्ने केबल लाउने ठाउँमा चाहिँ हाम्रो यसलाई पनि ब्लक गर्ने गरी यहाँनिर दिएको छ भने यसमा पनि सेम ग्रिन कलरको हामीसँग स्ट्राप आउँछ ग्रिन कलरमा चाहिँ नर्मल सिल्भर कलर रहेछ यहाँनिर भनेपछि हाम्रो इयरपडहरूलाई चाहिँ एप्पलको डिभाइसलाई चाहिँ अलिक सुरक्षितसँग राखौँ भनेर मोस्टली यो निकालेको केस एकदमै मजाको छ चा। जुन चाहिँ हाम्रो इन्भाइरोमेन्ट फ्रेन्डली पनि छ हाम्रो हेल्थ फ्रेन्डली पनि छ कुनै एकदम हार्म केमिकल युज गरेर यसलाई बनाइएको छैन र जुन यसमा चाहिँ यस्तो राम्रो एउटा कोटिङ छ चा। जसले चाहिँ हाम्रो जुन यो बाहिरको जुन यो केस छ यसमा पनि स्क्रचहरू केही लाग्दैन जसले हाम्रो हेयरपटहरूलाई सुरक्षित राख्छ र यसको दाम सस्तो पनि छैन करिब पैँतिस सय नेपाली इन्क्लुडिङ भ्याट पर्छ भने हाम्रो स्टोरमा उपलब्ध भएको छ तपाईँ काठमाडौँ हुन्छ भने स्टोर आएर लिन पनि सक्नुहुन्छ यदि काठमाडौँ बाहिर हुनुहुन्छ भने अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने यति राम्रो प्रडक्ट यदि तपाईँलाई मन पर्यो भने हाम्रो स्टोर पनि भिजिट गर्न सक्नुहुन्छ भने त्यस्तै तपाईँले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ र यो प्रडक्ट सम्बन्धी डिटेल मैले यही भिडियोको बिलो डिस्क्रिप्सनमा मैले रिङ राखिदिएको छु जसबाट तपाईँले क्लिक गरेर प्रडक्टबारे अलिक धेरै इन्फर्मेसन पनि लिन सक्नुहुन्छ र यी थियो आज मोसीको नयाँ प्रोडक्ट सम्बन्धी केही जान के जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउने नै छु तपाईँसँगको लागि म बिदा लिन जान्छु जानुभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नबुल्नु होला किनभने यस्तै अरू अरू प्रडक्टको भिडियो तपाईँबाट छुट्न सक्छ जसले गर्दा बेल आइकन पनि अन गर्नु होला यति भन्दै बाई बाई नि नमस्ते